आदरणीय दर्शक महानुभावहरु कार्यक्रम अन स्पटमा तपाईलाई हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनमा यतिबेला हामी मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका वडा नम्बर 11 मा रहेको मामाघर नेपाल नामको एउटा संस्थामा आइपुगेका छौ मामाघर नेपाल करिब आजभन्दा 9 वर्ष अघि स्थापना भएको हो विभिन्न कारणले अर्थात आर्थिक सामाजिक वा पारिवारिक कारणले बालबालिकाहरू सडकसम्म आइपुग्छन् बेसहाराका रूपमा कतिपय अवस्थामा ती बालबालिकाहरू आपराधिक क्रियाकलापमा समेत संलग्नता भएको पाइन्छ मामाघर नेपालको मुख्य उद्देश्य भनेको त्यसरी सडकमा आएका बेसहारा बालबालिकाहरूलाई आश्रय दिनु उनीहरूको शिक्षा दीक्षा अथवा उनीहरूलाई सिप सिकाई आफ्नो खुट्टामा उभ्याउने जस्ता कामहरू गर्दै आएको छ मामाघर नेपालमा आएका बालबालिकाहरूको खर्च अथवा भनौँ यहाँ आउने बालबालिकाहरूलाई चाहिने आवश्यक सम्पूर्ण व्यवस्थाहरू मामाघर नेपालका संरक्षक अर्पण पराजुलीले विभिन्न सङ्घ संस्था अथवा भनौँ व्यक्तिगत रूपमा सहयोग मागेर चलाउँदै आएका छन् यो तपाईँ अहिले मेरो पछाडि देख्दै रहनु भएको यो भवन बनिरहेको छ यो पनि विभिन्न दाताहरूको सहयोगबाट यो निर्माण भइरहेको छ यसै सन्दर्भमा मामाघर नेपालका संरक्षक अर्पण पराजुली अर्थात् हेटौडामा उहाँलाई मामाको नामले पनि चिनिन्छ अर्पण पराजुलीसँग यस विषयमा कुराकानी गर्ने क्रममा रहेका छौँ तपाईँलाई हार्दिक स्वागत छ धन्यवाद नमस्कार अहिले यो मामाघर नेपालको तपाईँले नवनिर्मित भवन बनाइरहनु भएको छ योभन्दा अगाडि चाहिँ कहाँ राख्नु भएको छ तपाईँ हामीले योभन्दा अगाडि 2068 साल कार्तिक 27 गतेदेखि अस्ति फागुन महिनासम्म हामी हेटौडा 4 कान्ति लोकपथको भाडाको घरमा बसेका थियौँ तपाईँहरूलाई यो जुन बालबालिकाहरू यहाँ तपाईँहरूले आश्रय दिइरहनु भएको छ यो वास्तवमा मामाघर नेपालको मुख्य काम के हो यो तपाईँहरूको कसरी चलिरहेको छ हामी हेटौडा र यस आसपासको क्षेत्रलाई सडक बालबालिका मुक्त क्षेत्र बनाउने अभियानमा लागेका हौँ र हामीले केही युवाहरू मिलेर हेटौडामा सडकमा भेटिएका बालबालिकाहरूलाई आश्रयस्थल दिनुपर्छ उनीहरूलाई राहत उद्धार परामर्श त्यसरी औपचारिक शिक्षा आवासीय सुविधा र सम्भव भएसम्म पारिवारिक पुनर्स्थापना गर्नुपर्छ कोही पनि बालबालिका सडकमा रहनु हुँदैन र सडक बालबालिका मुक्त समाज निर्माण गर्न सकियो भने त्यसले समाजका अन्य विभिन्न पक्षको एउटा सभ्यता विकास र समृद्धिमा सहयोग पुर्याउँछ भन्ने उद्देश्यले केही युवाहरू मिलेर हामीले काम गरिरहेका छौँ तपाईँहरूको यो अहिले बालबालिकाहरूको यो खर्च अथवा भनौँ व्यवस्थापन चाहिँ कसरी भइरहेको छ सरकारबाट के छ यसो छ यो मामाघर नेपाल स्थापना भएदेखि नै हेटौडा र यस आसपासका क्षेत्रका व्यक्तिहरूले आफ्नो जन्मोत्सवहरू म्यारेज एनिभर्सरीहरू सङ्घ संस्थाको वार्षिकोत्सवहरूमा आएर सहयोग गर्नुहुन्छ त्यसै गरी स्वदेश तथा विदेशमा रहनुभएका विभिन्न व्यक्तिहरूले विभिन्न अवसर पारेर हामीलाई सहयोग गर्नुहुन्छ यो हाम्रो नियमित स्रोत हो त्यसको साथसाथै हेटौडा उपमहानगरपालिकाले स्थापना भएदेखि नै अहिलेसम्मको हामी जुन भाडाको घरमा बस्यौँ त्यहाँको सबै भाडा तिरिरहेको थियो र आवश्यकताअनुसार अरू सहयोगहरू पनि गरिरहेको थियो त्यसको साथसाथै यहाँका विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले पनि आफूले सकेको सहयोगहरू हामीलाई गरिरहनु भएको छ तपाईँहरूको यो अहिलेसम्म 68 सालदेखि यो 77 सालसम्म करिब 9 वर्ष भयो अहिलेसम्म आइसक्दाखेरि कतिजना बालबालिकाहरूको उद्धार भयो उहाँहरू कहाँ हुनुहुन्छ के छ हामीले स्थापनादेखि अहिलेसम्म हेटौडाको सडकबाट 181 बच्चाहरूको उद्धार गरेका छौँ उद्धार गरिएका बच्चाहरूलाई हामी सम्भव भएसम्म पारिवारिक पुनर्स्थापना गर्छौँ त्यो क्रममा हामीले 127 बच्चाहरूलाई परिवारमा पुनर्स्थापना गऱ्यौँ र अहिले हामीसँग नियमित रूपमा 25-30 बाबुहरू यहाँ बस्नुहुन्छ र केही जो एकदमै धेरै लागु औषधको दुर्व्यसनमा फस्नु भएको थियो उहाँहरूलाई हामीले बाटोबाट यहाँ लिएर आए पनि फेरि भाग्नु पनि भएको छ र अहिले हामीसँग नियमित रूपमा 33 बच्चाहरू सम्पर्कमा यहाँ मामाघरमा आश्रयमा बस्नुहुन्छ दैनिक कति जति खर्च हुन्छ तपाईँको हाम्रो यस्तो छ अब प्रायः जसो जस्तै बर्थडे मनाउने म्यारेज एनिभर्सरी सङ्घ संस्थाको वार्षिकोत्सव त्यो प्रायः दिनौँ जस्तो भइरहन्छ अब खाजा उहाँहरूले लिएर आउनुहुन्छ खाना उहाँहरूले लिएर आउनुहुन्छ अब त्यसको हामीलाई ठ्याक्कै यति भन्ने हिसाब हुँदैन अब हामीलाई जहाँसम्म लाग्छ अहिले हाम्रो बच्चाहरूलाई त्यही खाजा खाना लगायतका कुराहरू हो यहाँ कस्तो छ भने हाम्रो बच्चाहरू जुन स्कुलमा पढ्छन् स्कुलले फ्रीमा पढाइदिन्छ बालबालिकाहरू नृत्य प्रशिक्षणमा जान्छन् मकवानपुर कलिउड कला केन्द्रले सित्तैमा निशुल्क रूपमा सिकाइदिइरहेको छ हेटौडा मेडिसिन सेन्टर जो शरद कर्मचारीले सञ्चालन गर्नुभएको छ उहाँले आफ्नो बर्थडेको अवसरमा आएर हामीलाई गिफ्ट दिनुहुन्छ र जुन त्यो गिफ्ट भनेको चाहिँ एक वर्षभरिको स्वास्थ्य सम्बन्धी सम्पूर्ण अभिभार मेरो जिम्मा भन्नु उहाँले गरिरहनु भएको छ अब हामीले ठ्याक्कै यति भन्दा पनि अब अरूले ल्याइदिनुहुन्छ जुन ल्याउनुहुन्छ हामी त्यही दिन्छौँ
त्यसरी नै चलिरहेको छ। तपाई त एकजना यहाँको कलेजको प्राध्यापक पनि हुनुहुन्छ, यो बालबालिकालाई चाहिँ यसो उद्धार गर्नुपर्छ भन्ने तपाईँको त्यो कल्पना कसरी? यसो हो, म हेटौडा क्याम्पस हेटौडामा उपप्राध्यापकको रूपमा कार्यरत पनि छु र यो चाहिँ 2068 सालमा जब हेटौडाको बस पार्कमा म पुगेँ, त्यहाँका बच्चाहरूको जुन उनीहरूको बोलीचाली व्यवहार, उनीहरूको कपडा, उनीहरूको कपाल, उनीहरूले त्यहाँ बसेर प्लास्टिकमा डेन्ड्राइट सुँघिरहेको अवस्था, त्यो सबै देखेपछि उनीहरूको जुन किसिमको एउटा अवस्था थियो त्यसलाई व्यवस्थित गर्नको निमित्त त्यसलाई कसरी सहज बनाउन सकेला भन्ने उद्देश्यले हामीले एउटा प्रयास गरेका थियौँ र त्यहाँ जुन देखियो त्यो देखिसकेपछि एउटा मानवताको दृष्टिले, बाल अधिकारको दृष्टिले, सभ्यताको दृष्टिले पनि हामीले यी बालबालिकालाई के गर्नुपर्छ भन्ने एउटा मनमा लाग्यो र केही साथीहरूसँग त्यो कुरा सेयरिङ गरियो। तत्कालीन रूपमा हेटौडा उपमहानगरपालिका, त्यसै गरी जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी, महिला बालबालिकासँग एउटा अनुमति लिएर समन्वय गरेर हेटौडामा कोही पनि बालबालिकालाई सडकमा बस्ने अवस्था आउन दिनु हुँदैन भन्ने उद्देश्यले हामीले पहल गऱ्यौँ र आजसम्म हामी त्यही रूपमा सक्रिय भइरहेका छौँ। तपाईँहरूलाई चाहिँ विशेष गरी साधारण सर्वसाधारण मानिसहरूले धेरै विश्वास गरेर नै सहयोग गर्नुहुन्छ होइन? तपाईँहरूले यो अहिले भवन बनाइरहनु भएको छ, कति जति लगानीको भवन बनाइरहनु भएको छ, यो चाहिँ यो जुन जमिन छ तपाईँहरूले कसरी प्राप्त गर्नुभयो? धन्यवाद। यो हाम्रो सबैभन्दा ठुलो उपलब्धिको काम भनेकै जस्तो लाग्छ मलाई, किनभने सडक बालबालिकाहरू अस्थायी आश्रयस्थलमा भाडाको घरमा बस्दा धेरै समस्याहरू थियो। जब यो हेटौडा 11 डाङडुङ्गे भन्ने ठाउँमा हेटौडाका स्थानीय समाजसेवी सिद्धिलाल श्रेष्ठज्यूले आफ्नो 3 कट्ठा 2 दुर जग्गा दानस्वरूप उपलब्ध गराउनु भयो, त्यो बेलामा हाम्रो हर्षको सीमा नै रहेन र पछि त्यसपछि हामीले विभिन्न अभियानहरू सञ्चालन गऱ्यौँ, जस्तै एक व्यक्ति एक इँटा अभियान, एउटा इँटा दिनुहोस् हामी सडक बालबालिकालाई आश्रयस्थल बनाइदिन्छौँ भन्ने, त्यसै गरी अन्य विभिन्न हेटौडा उपमहानगरपालिका, तत्कालीन जीविस लगायतका विभिन्न सरकारी गैर सरकारी संस्थाहरूसँग हामीले अनुरोध गऱ्यौँ। त्यही क्रममा जो जे जति जम्मा भयो त्यही लगानी गरेर हामीले यो घर बनाएको छौँ। हामीलाई लाग्छ यो 21 कोठे बाल मैत्री सुविधा सम्पन्न जुन घर बनाएको छौँ यसमा 1.5 करोड प्लस खर्च भएको छ। अब त्यो चाहिँ हामीले निर्माण कम्पनीले अब अन्तिम हिसाब गर्न बाँकी भएकोले आउने क्रम बाँकी छ हाम्रो, त्यो अनुमानित हो। र अहिले पछिल्लो समयमा यो भवन बनिसकेपछि वरिपरि यो पर्खाल लगाउने, गेट बनाउने, मामाघरभित्र जुन जमिन छ अगाडि भागमा त्यसमा इन्टरलक ब्लकहरू राख्ने त्यो कार्यको लागि बागमती प्रदेश सरकारबाट हामीलाई 30 लाख रुपियाँ सहयोग प्राप्त भएको छ, जुन सहयोगबाट अहिले यो काम पनि भइरहेको छ। हामी यसरी नै अगाडि बढिरहेका छौँ। यस्तो जुन परोपकारी संस्थाहरू चाहिँ स्थापना गर्ने, त्यस पछाडि त्यो स्थापना गरिसकेपछि त्यसका सञ्चालकहरू आर्थिक अपचलनमा पर्ने यस्तो पनि देखिन्छ, तपाईँहरूले चाहिँ यो यसको पारदर्शिताको लागि चाहिँ तपाईँले के गर्नुभएको छ? आफै नै गर्नुहुन्छ कि अथवा अन्य कुनै व्यवस्था पनि हुन्छ? यस्तो छ, हाम्रो मामाघर नेपाल मकवानपुर जुन छ हाम्रो एउटा टिम छ, 11 जनाको एउटा कार्य समिति छ, त्यसमा हामीले कामको जिम्मा लगाएको छौँ। जे जति हामीलाई नगद तथा जिन्सी प्राप्त हुन्छ त्यसको हामी तुरुन्तै रसिद काट्छौँ। हामीलाई प्राप्त हुने जुन जिन्सी छ त्यो स्टोरमा राख्छौँ, त्यहाँ पनि राखेर के सामान राखियो, के झिकियो त्यसको हामी रेकर्ड राखिरहेका हुन्छौँ। अनि हामीलाई जुन नगद आउँछ त्यो हाम्रो मामाघर नेपालको नाममा भएको ब्याङ्कमा लगेर हामी राख्छौँ र हामीले जति खर्च गर्नु पऱ्यो नि चेक मार्फत मात्रै गर्छौँ। अनि त्यसै गरी अर्को जुन यो भवन निर्माणको सन्दर्भमा छ, भवन निर्माणको निमित्त पनि हामीले भवन निर्माण समिति भन्न छुट्टै समिति बनाएको छौँ। त्यो भवन निर्माणको लागि प्रयोग हुने खाता छुट्टै ब्याङ्कमा छुट्टै खाता बनाएर त्यहाँबाट मात्रै प्रयोग गरेका छौँ र यसमा त्यो सँगसँगै अब म मामाघर नेपाल मकवानपुरको संरक्षक र म आफै 3 महिना हेटौडाको सडकमा सडक बालबालिकासँगै सुतेर एउटा अनुसन्धान गरेर बालबालिकाको व्यवस्थापन गर्नुपर्छ है भन्ने कुरासम्म थाहा पाएर यो अभियान सञ्चालन गरिरहेको मान्छे, जस्तै आजसम्म 10 वर्ष भयो मैले मामाघर नेपाल मकवानपुरबाट कुनै पनि किसिमको सेवा सुविधा केही पनि लिँदिनँ। मलाई के लाग्छ भने म मात्रै नभएर हाम्रो मामाघर नेपालको जति पनि टिममा हामी आबद्ध छौँ हामी कसैले केही पनि लिँदैनौँ। हामी बाँच्नको निमित्त, घर परिवार चलाउनको निमित्त आफूले कुनै पेसा व्यवसाय गरिरहेको छौँ भने यो हाम्रो विशुद्ध रूपमा सामाजिक सेवा हो भन्ने रूपमा हामी लागेका छौँ र जुनसुकै जतिसुकै बेला पनि मामाघर नेपालमा भएका कुनै पनि गतिविधिको विषयमा जोसुकैले पनि आएर बुझ्न चाहँदाखेरि सहजै रूपमा यहाँको गतिविधिहरू बुझ्न सक्ने गरी हामीले त्यो प्रावधान गरेका छौँ। र अहिले देखिएको समस्या भनेको नै विभिन्न अनाथ असहाय व्यक्तिहरू राख्ने र उनीहरूको नाममा उठेको जुन सहयोग छ त्यो सहयोगहरूले सञ्चालकहरूको जीवन स्तरमा ठुलो परिवर्तन आउने, तर त्यो सहयोगापेक्षी जो छ संस्थामा रहेको उनीहरूको जिन्दगी जति वर्षपछि हेर्दा पनि त्यही देखिरहने अवस्था छ। यसलाई सरकारवाला जुन सरकारी निकायहरू छ उनीहरूले ध्यानमा दिनुपर्छ र उनीहरूले चाहिँ साँच्ची नै
सेवाको भावले सञ्चालन भएका संस्थाहरूलाई प्रोत्साहन गर्नुपर्छ र जसले एउटा कानूनी रूपमा सामाजिक रूपमा गर्नुपर्ने गतिविधिहरू गरेको छैनन् त्यस्ताहरूलाई आवश्यकता अनुसार कारबाहीको दायरामा पनि ल्याउनुपर्छ भन्ने कुरा हामी उठाउँछौँ तसर्थ हामीले हर सम्भव भएसम्म पारदर्शिता कायम गरेका छौँ भनेर म विश्वस्त पार्न चाहन्छु हामीले सुनेका थियौँ तपाईँ एकजना संरक्षक हुनुहुन्छ तर यहाँको कुनै पनि आर्थिक हिसाब किताबमा तपाईँको चेकमा सही गर्ने आदि त्यति केही पनि तपाईँ नगरेर तपाईँ चाहिँ छुट्टै बस्नु भएको छ भन्ने छ कतिको सक्छ एकदमै हो हामीले एउटा टिम बनाएको छौँ त्यो टिममा चाहिँ म संरक्षक छु तर हाम्रो संस्थाको विधानअनुसार र हाम्रो एउटा नियम बनाएअनुसार हाम्रो संस्थाको अध्यक्षज्यू र कोषाध्यक्षज्यू दुईजनाको संयुक्त हस्ताक्षरमा एउटा हाम्रो खाता सञ्चालन हुन्छ अर्को भवन निर्माण समितिको पनि त्यस्तै छ जो जग्गादाता हुनुहुन्छ उहाँकै संयोजकत्वमा हामीले भवन निर्माण समिति बनाएको छौँ र उहाँको र संस्थाको अध्यक्ष दुईजनाको हस्ताक्षरमा हाम्रो खाता सञ्चालन हुन्छ जसले गर्दाखेरि जब धेरै व्यक्तिको सहभागिता हुन्छ त्यहाँनेरि चाहिँ पारदर्शिता एकदमै बढी हुन्छ भन्ने मान्यतालाई हामीले स्थापित गर्ने कोसिस गरेको छौँ नेपाल सरकारको कुनै पनि निकायबाट कस्तो सहयोग पाउनु भएको छैन यसमा के छ भने जस्तै हेटौडा उपमहानगरपालिकाले केही रकम यो भवन निर्माण गर्नको निमित्त हामीलाई दिएको छ घर भाडा स्थापना भएदेखि यो घरमा हामी नसरुन्जेलसम्मको लागि घर भाडा हेटौडा उपमहानगरपालिकाले नै उपलब्ध गराइराखेको थियो त्यसै गरी जिल्ला तत्कालीन जिल्ला विकास समितिबाट पनि हामीले थोरै सहयोग पाएको छौँ अनि यसै गरी सांसद विकास कोषबाट केही सांसदज्यूहरूले थोरै थोरै रकमहरू त्यहाँ हामीलाई दिएको छ र मलाई के लाग्छ भने अहिले मैले यहाँ उभिएर भनिरहनु पर्दाखेरि प्रत्येक सरकारी गैर सरकारी सङ्घ संस्था र व्यक्तिहरूको साझा चासो र जुन किसिमको सहयोग पाइएको छ त्यो नपाएको भए मामघर नेपाल सञ्चालन हुन धेरै गाह्रो हुन्थ्यो जिल्ला प्रहरी कार्यालय वडा प्रहरी कार्यालय महिला बालबालिका कार्यालय त्यसगरी यहाँका जति पनि सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू छन् उहाँहरूले आफ्नो क्षेत्रगत रूपमा गर्नुपर्ने सहयोगमा कुनै पनि कन्जुसाई नगरिकन मामाघरलाई पहिलो प्राथमिकतामा राखेर सहयोग गर्नुभएको छ र जसले गर्दा नै हामी यहाँसम्म आइपुगेका छौँ अहिले मैले यहाँनिर भन्नुपर्दा के भन्छु भने हो हामीलाई जस्तै नियमित हाम्रो दाता कोही पनि छैन मान्छेहरू लोकल मान्छे जो बर्थडे म्यारिज एनिभर्सरी मनाउन आउनुहुन्छ र उहाँहरूले ल्याउनु भएको सहयोगबाट यो चलिरहेको छ यस्तो बेलामा सरकारले विशेष किसिमको पहल गर्नुपर्ने हुन्छ र भर्खरै जुन बागमती प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ त्यसमा सडक बालबालिका मुक्त प्रदेश बनाउने बालमैत्री समाज स्थापना गर्ने आमा बाबु दुवै नभएका बालबालिकाहरूको निमित्त मासिक 2000 भत्ता प्रदान गर्ने भनेर जुन एउटा घोषणा गरेको छ त्योबाट अब सरकारले पनि मामाघर नेपाल जस्ता अनाथ असहाय सडक बालबालिकाहरूको संरक्षणमा रहेका संस्थाहरूप्रति ध्यान पुर्याउँदैछ र आगामी दिनमा सरकारबाट थप र विशेष किसिमको सहयोग प्राप्त हुनेछ भन्ने मैले अपेक्षा गरेको छु र विश्वास लागेको छ यो तपाईँहरूले संस्था सञ्चालन गर्नुभएको छ यहाँ बालबालिकाहरूलाई आश्रय दिनुहुन्छ यो वास्तवमा तपाईँले गर्नुभएको काम सकारात्मक छ तर सधैँभरि बालबालिका सडकमा आउनु त एउटा राम्रो पक्ष होइन होइन त्यो बालबालिकाहरूलाई सडकमा आउनै नदिन चाहिँ सबभन्दा ठुलो पहल हो त्यो चाहिँ पहल राम्रो हुनुपर्ने हो किनभने संस्थामा तपाईँहरू ल्याइरहनै पर्दैन थियो यो किन आउँछन् होला र यसलाई रोक्न के गर्नुपर्छ होला एकदमै राम्रो कुरा गर्नुभयो जुन म आफै 3 महिना सडकमा सुतेको थिएँ त्यो बेलाको गरेको अनुसन्धानबाट पनि बालबालिका सडकमा आउनुको 3 कारणहरू देखिएको छ पहिलो कारण पारिवारिक कारण नै हो जसमा झन्नै 90% बालबालिका पारिवारिक कारणले बाबा मम्मी दुवै नहुने बाबा हुने मम्मी मृत्यु वा सेकेन्ड म्यारिज हुने मामा अनि त्यसपछि मम्मीको मृत्यु हुने बाबाले अब सेकेन्ड म्यारिज गर्ने अथवा बाबा मम्मी भएर पनि घर परिवारमा आवश्यकता पुरा नहुने जस्ता कारणबाट सडकमा आउने रहेछन् र अरू केही बालबालिकाहरू चाहिँ साथीभाइको लैलैमा लागेर सहरको रमझमप्रति आकर्षित भएर बाटोमा पुग्दा रहेछन् र जुन बाटोमा बालबालिका पुग्छन् पुगिसकेपछि भइरहेका प्रयासहरू फितला थिए र त्यो फितला प्रयासले मात्रै सडक बालबालिका मुक्त समाज हुन सक्दैन भन्ने उद्देश्यले हामीले मामाघर नेपालको स्थापना गऱ्यौँ र अहिले के लाग्छ भने मामाघर नेपालले विगत केही वर्षदेखिबाट हेटौडा र यस आसपासका क्षेत्रमा केही एउटा रणनीतिक कार्यक्रम अन्तर्गत केही पहल गरेको छ जस्तै नयाँ बालबालिका सडकमा आउनै नदिने उपाय अपनाउनु राम्रो हो जुन अघि तपाईँले पनि भर्खरै भन्नुभयो त्यसको निमित्त हामीले स्थानीय सरकार टोल विकास संस्था आमा समूह बाल क्लबहरूसँग मिलेर सचेतनामूलक जसलाई हामी जिम्मेवार पारिवारिक उत्तरदायित्वसँग सम्बन्धित भएर त्यो कुराहरू प्रस्तुत गर्छौँ अगाडि बढाउँछौँ एउटा हामीले त्यो प्रयास गरेको छौँ जसले गर्दा के देखिएको छ भने पछिल्ला दिनहरूमा हेटौडाको सडकमा
आउने जुन बालबालिकाको संख्या छ त्यो घटेको देखिन्छ जस्तै 2075 सालको तथ्याङ्क हेर्दाखेरि हेटौडाको सडकमा नयाँ बालबालिका दुई जना मात्रै सडकमा आइपुगेका थिए त्यो भन्दा धेरै थिएनन् र अहिले 2076 को पनि जुन हामीले तथ्याङ्क हेर्यौं हामीसँग फागुन सम्मको छ त्यो भन्दा पछाडी लकडाउनको कारणले गर्दाखेरि अलिकति स्पष्ट रूपमा हामी भन्न नसक्ने अवस्थामा छौं किनभने हामी नियमित रूपमा सडकमा आफै पुग्न सकिरहेको अवस्था छैन त्यसले गर्दाखेरि यो घट्ने क्रममा छ र सरकारले नीति बनाउँदाखेरि पनि प्रत्येक बालबालिकाले घर परिवारमा बस्न पाउनुपर्छ र यदि जो बालबालिका घर परिवारमा बस्न सक्ने अवस्था छैन उनलाई वैकल्पिक पारिवारिक वातावरणका साथ बस्ने व्यवस्था सरकारले लिनुपर्छ भन्ने कुरामा हामीले बहस गर्दै आइरहेका छौँ भनेपछि अब बालबालिकाहरू चाहिँ सडकमा आउन अलिक कम चाहिँ भएको छ भन्ने चाहिँ तपाईँको अनुमान हो हेटौडाको सन्दर्भमा यो अनुमान होइन हामीसँग जुन तथ्य तथ्याङ्क छ यो सत्य कुरा हो किनभने बालबालिका सडकमा आउने क्रम एकदमै घटेको छ यो चाहिँ कस्तो भने अब स्थानीय सरकार बन्यो त्यसरी गाउँगाउँमा प्लस टूहरू विद्यालयहरू भए विदेशतिर पुग्ने भएपछि रोजगारीमा जाने मान्छेहरू उनीहरूले लिएर आउने चेतना प्रविधि यो सबै क्षेत्रको जुन छ त्यसले गर्दाखेरि पनि अलिकति बच्चाहरूप्रति गर्ने केयर उनीहरूप्रति गर्ने हेरचाहका कुराहरू अलिकति राम्रो हुँदै गयो अनि त्यसरी सङ्घ संस्थाको सक्रियता जुन छ त्यो पनि अलिकति बढ्दै गयो र बालबालिकाहरू परिवारमै बस्न पाउनुपर्छ भन्ने मान्यता जुन छन् त्यो चाहिँ स्थापित भएकोले सडकमा आउने क्रम घटेको छ समय दिनुभयो तपाईँलाई हार्दिक धन्यवाद छ धेरै धन्यवाद हाम्रो कुरा राखिदिनु भएकोमा र म सबैजनालाई एकपटक यो मामगर नेपाल मकवानपुरको विषयमा बुझिदिनु हुन सम्भव भएसम्म आएर यसको अवलोकन गरेर हामीलाई थप सल्लाह सुझाव दिई हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्छु धन्यवाद नमस्कार भाइको नाम के नाम अजय दाहाल अजय दाहाल अनि यो मामगर नेपालमा बसेर कति भयो पाँच वर्ष भयो अहिले कतिमा पढ्ने दसमा अनि घर कहाँ थाहा छ चौकिटोल हुने यहाँ आउनु हेटौँडामै घरमा को को हुनुहुन्छ बुवा आमाहरू मम्मी हुनुहुन्छ मम्मी के गर्नुहुन्छ मम्मी त्यस्तै कामहरू गर्नुहुन्छ ए अनि यहाँ कसरी आइपुग्यो त हजुर अब बुवाले छोडेर जानुभएको थियो अनि त्यसपछि अब मम्मीलाई पनि अब रोग रोगको छ त्यही भएर यहाँ मामा घरमा कसरी आइपुग्यो घरमा को को हुनुहुन्छ तपाईँलाई हार्दिक स्वागत छ हजुर धन्यवाद तपाईँले यो भवन निर्माण गर्नको लागि भनेर आफ्नो जग्गा नै दान दिनुभएको छ हजुर किन दिनुभयो मैले यो मामा घर विगत 5-7 वर्षदेखि अध्ययन गरिराखेको थिएँ र यो सडक बालबालिका भनेको चाहिँ सडक बालबालिकाले अब धेरै हामीले सुनेका छौँ संसारमा सडक बालबालिका मामा घर फुपू घर काका घरकोमा बसेर पढ्ने अध्ययन गर्ने व्यक्तित्वहरूले चाहिँ धेरै धेरै ठुलो नेतृत्व र प्रगति गरेका सुनेका छौँ र सँगसँगै यदि सडक बालबालिका भविष्यका कर्णधार बिग्रियो भने उसले चाहिँ राम्रो संरक्षण पाएन उसले राम्रो चाहिँ शिक्षा पाएन भने संसारमै कुख्यात डनहरू जस्तो पनि यस्तै सडक बालबालिकाबाटै जन्मेको छ त्यसले गर्दाखेरि सकभर संसारमा मात्र नभएर हाम्रो नेपालको कुरा मात्रै म गरौँ नेपालमा पनि धेरै सडक बालबालिकाहरू चाहिँ मैले देखेको छु म पनि धेरै दुःखबाट हुर्केको हुँ मैले यो ग्रास लेभलदेखि मलाई थाहा छ मैले शिक्षा पाइनँ भने मैले के हुँदो रहेछ शिक्षा नपाएको बालबच्चाहरू कस्तो छन् भन्ने अध्ययन गरेर मैले चाहिँ आफ्नो मनमा लाग्यो यो मामा घर कसैको भाडामा बसिरहेको छ नगरपालिकाले पैसा दिइरहेको छ भोलि नगरपालिकाले पैसा नदिएको अखण्डमा भाडा कहाँबाट तिर्ने भोलि संस्था जसले नेतृत्व लिनुभएको छ यो अर्पण पराजुलीज्यू संरक्षण भएर उहाँले पनि कति दिन ठेक्ने त्यसले गर्दा यसलाई संस्थालाई स्थायी रूपमा जाओस् अगाडि हामी 2-4 पुस्तासम्म राम्रैसँग अगाडि यसले काम गर्न सकोस् भन्नको खातिर चाहिँ मैले यहाँ रहिरहेको जग्गा कम्तीमा यो सहयोग मैले गर्न सकेँ भने यो चाहिँ स्थायी रूपमा जान्छ कि भन्ने चाहिँ मेरो विश्वासका साथ मैले यो जग्गा सहयोग गरेको दर्शक महानुभावहरू यति बेला हामी अन द स्पट कार्यक्रममा हेटौँडा वडा नम्बर 11 रहेको मामाघर नेपालको विषयमा कुराकानी गरिने क्रममा थियौँ र कुराकानीको क्रममा यो मामाघर नेपाल
को यो भवन निर्माणका लागि विभिन्न संघ संस्था र व्यक्तिगत रूपमा पनि सहयोग प्राप्त भएको छ यहाँको यो भवन बन्दै गरेको जग्गा स्थानीय समाजसेवी सिद्धिलाल श्रेष्ठबाट प्राप्त भएको छ यो सरसर्ती हेर्दा सडक बालबालिकाहरुको उद्धारमा लागि परेको यो मामाघर नेपालमा अहिले पनि करिब 1.5 दर्जन बालबालिकाहरु आश्रय लिइरहेका छन् आश्रय लिएका करिब करिब 150 बालबालिकाहरु आफ्नो परिवारमा मिलन भइसकेको छ यस्ता खालका गतिविधिहरु यो मामाघर नेपाल संस्थाले गर्दै आएको छ तर सडकमा बालबालिकाहरु किन आउँछन् सडकमा बालबालिकाहरु आउनका कारणहरु सम्बन्धित निकायले बेलैमा ध्यान दिनु जरुरी छ अथवा ती बालबालिकाहरुको पारिवारिक सांस्कृतिक अथवा भनौं उनीहरुको आर्थिक हैसियत बढाउँदा उनीहरुको ती शिक्षा दीक्षा दिनुपर्ने खण्डमा नदिएको अवस्थामा मात्र बालबालिकाहरु सडकमा आएको यहाँको संरक्षक जो हुनुहुन्छ अर्पण पराजुलीले हामीसँग कुराकानीको क्रममा बताउनु भएको छ यसरी सम्बन्धित निकायले सडकमा आउनै नदिन के कस्ता पहलहरु के कस्ता रणनीतिहरु गर्नुपर्छ यसतर्फ सम्बन्धित निकाय नेपाल सरकारले बेलैमा ध्यान दिन जरुरी रहेको छ न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट कोरोनाले सृजना गरेको संकटमा पल पल का न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला